नाति नातिनाहरु ध्यान दिएर पढेर नमस्ते नमस्ते। मेरो नाम नानी शोभा हो। म त जनगणना गर्न गणक भएर आएकी। मनिता बुढा थोकीको घर यही हो? यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको। यसरी नै तपाईँको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि COVID-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिऊ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग। You are watching Life OK Television. Life OK समाचार को साथ में बालवाटिका स्कूल पेप्सी कोला, लर्निंग मेड सिंपल, जीवा एंड लाइफ टू योर स्टाइल, ओनली स्मॉल और नेत्र वे टू इंप्रूव योर हेल्थ। नमस्कार, लाइफ OK समाचार में स्वागत छ। सुरुमा मुख्य समाचार। थप 447 जनामा कोरोना संक्रमण पुष्टि। नेकपाले 10 राष्ट्रिय महाधिवेशनको तयारीलाई तीव्रता। कानून व्यवसायीहरूले कालो पट्टी बाँधेर विरोध प्रदर्शन। अब समाचार विस्तारमा। नेपालमा बुधबार थप 447 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6577 पीसीआर परीक्षणका क्रममा 395 र 3336 एन्टिजेन परीक्षणका क्रममा 52 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,08,554 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,434 जनाको मृत्यु भएको छ। त्यस्तै थप 439 सक्रिय संक्रमित कोरोनामुक्त हुँदा हालसम्म नेपालमा 793,271 जना निको भएका छन्। हाल नेपालमा 9,123 सक्रिय संक्रमित आइसोलेसन र 121 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपाले 10 राष्ट्रिय महाधिवेशनको तयारीलाई तीव्रता दिएको जनाएको छ। एमाले केन्द्रीय प्रचार विभागले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुने महाधिवेशनको तयारीलाई तीव्रता दिएको जनाएको हो। महाधिवेशनमा पार्टीसँग भाइचारा तथा मैत्रीपूर्ण सम्बन्ध रहेका पार्टी र दक्षिण एसियाका सत्तारूढ एवं विपक्षी दलका प्रतिनिधिलाई आमन्त्रण गरिएको एमाले जानकारी दिएको छ। पत्रकार सम्मेलनमा एमाले सचिव एवं प्रचार विभाग प्रमुख योगेश कुमार भट्टराईले नेपालका सबै राजनीतिक दलहरूलाई पनि महाधिवेशनमा आमन्त्रण गरिएको जानकारी दिनुभयो। तर एमालेबाट अलग भएर बनेका नेकपा एकीकृत समाजवादी पहिचान स्थापित भइ नसकेको पार्टी भएकाले त्यसलाई आमन्त्रण गरिरहनु नपर्ने उहाँले बताउनुभयो। सचिव भट्टराईले विधान महाधिवेशनमा प्रस्तुत प्रतिवेदन र विधान संशोधन प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेकाले पार्टीलाई महाधिवेशनले थप एकताबद्ध र सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभयो। भट्टराईले एमाले मुलुकको लोकतान्त्रिक आन्दोलन र उपलब्धिको प्रमुख हिस्सेदार रहेको उल्लेख गर्दै वर्तमान सत्ता गठबन्धनले लोकतन्त्र र संविधानको सही कार्यान्वयनका क्रममा चुनौती खडा गरेको आरोप लगाउनुभयो। वैधानिक शान्तिपूर्ण र प्रतिस्पर्धाको बाटोबाट जनताको बहुदलीय जनवादलाई सुदृढ गर्दै समाजवादको आधार तयार गर्नु आजको हाम्रो मुख्य राजनीतिक कार्यदिशा हो। यो कार्यदिशामा नेकपा एमालेभित्र आम सहमति छ भन्ने कुरा यहाँहरूले बुझिदिनु होला, म त्यो अनुरोध गर्न चाहन्छु। व्याख्या विश्लेषणमा जोडकोणमा अलिकति जोडकोणहरूमा कहिलेकाहीँ कुराहरू तलमाथि हुन सक्लान् व्यक्तिहरूको बुझाइमा, तर पार्टीको बुझाइ त्यही हो र त्यो बुझाइमा नै हामी एकमत छौँ भन्ने कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु।
र यो दशौं राष्ट्रिय महाधिवेशनले यो बुझाइलाई अझ सुस्पष्ट गर्छ र विधान राष्ट्रिय महाधिवेशनले पास गरेका तीनवटा प्रतिवेदनहरू प्रान्तिक प्रतिवेदन संवैधानिक प्रस्ताव र विधान सम्बन्धी संशोधन प्रस्ताव जुन हामीले पास गरेका छौँ यो दशौं राष्ट्रिय महाधिवेशनमा जानकारीको लागि त्यो टेबल हुन्छ एउटा असंसदीय अलोकतान्त्रिक र स्वेच्छाचारी शासन मार्फत राजनीतिक अस्थिरता तेह्र मुलुकलाई धकेल्ने प्रयत्न भइरहेको छ शक्तिहरूको स्वार्थमा त्यसकारणले यो दशौँ राष्ट्रिय महाधिवेशनले अब नेकपा एमालेको लागि मात्रै होइन सिङ्गो मुलुकको निम्ति एउटा ताजा जनादेशमा जानु र जनताको अभिमत मार्फत फेरि एउटा लोकतान्त्रिक राजनीतिक स्थायित्व तेह्र मुलुकलाई फर्काउने जुन ऐतिहासिक काम हो त्यो कामलाई हाम्रो महाधिवेशनले अझै ठोस ढङ्गले अगाडि बढाउनेछ यहाँहरूले अघि उठाएका जिज्ञासामा म त्यो कुरा पनि राख्न चाहन्छु अर्को कुरा उद्घाटन र नेतृत्वको बारेमा यहाँहरूले चर्चा गर्नुभयो वास्तवमा नेकपा एमाले नै त्यो एउटा पहिलो पार्टी हो जसले आफ्नो राष्ट्रिय महाधिवेशनलाई दुई भागमा बाँडेको छ यो हाम्रो लामो अनुभवबाट निकालेको निष्कर्ष हो मलाई विश्वास छ कि अब क्रमशः अरू राजनीतिक दलहरूले पनि आफ्नो महाधिवेशनलाई यसरी नै सम्पन्न गर्दै जानेछन् भन्ने नै मलाई लाग्छ त्यस अर्थमा एमाले यसको एउटा अग्रणी संस्थाको रूपमा स्थापित भएको छ विधान राष्ट्रिय महाधिवेशन झन्डै 6,000 प्रतिनिधिहरूको सहभागितामा लोकतान्त्रिक विधिबाट हामीले तीनवटा दस्तावेजहरू सर्वसम्मत ढङ्गले पारित गरेका छौँ जुन काम सधैँ हामी एउटै महाधिवेशनबाट गर्थ्यौँ यसपटक विधान महाधिवेशन अलग्गै गऱ्यौँ तर त्यो काम सम्पन्न गरिसकेका छौँ त्यसको अर्थ दशौँ राष्ट्रिय महाधिवेशनमा ती पारित प्रतिवेदनहरू टेबल हुनेछन् जानकारीको लागि र त्यसपछि हरेक महाधिवेशनको अर्को एउटा कारोबार हुन्छ कि नयाँ नेतृत्व चयन गर्ने अब जहाँसम्म प्रमुख राजनीतिक दलहरूलाई निमन्त्रणा दिने कुरामा एकीकृत समाजवादीको नाम पनि पत्रकार साथीले लिनुभएको छ प्रमुख राजनीतिक दलहरूलाई हामीले यसमा आमन्त्रण गर्छौँ नेपालका प्रमुख राजनीतिक दलहरू अब प्रमुख राजनीतिक दलहरूको पहिचान स्पष्ट छ ठेगाना स्पष्ट छ कतिपय राजनीतिक दलहरूको पहिचान र ठेगाना स्पष्ट छैन होइन पत्राचार गर्ने ठाउँहरू पनि स्पष्ट छैन पत्राचार गर्नुपर्ने पहिचानहरू पनि स्पष्ट भएको छैन कुनै अवैध सम्बन्धहरूबाट बनेका अवैध गर्भधारणबाट बनेका पार्टी त्यस्तै महाधिवेशनमा नेतृत्व चयनका लागि विद्युतीय भोटिङ मेसिनको प्रयोग गरिनेछ भने गत असोजमा सम्पन्न विधान महाधिवेशनले पारित गरेका विभिन्न प्रतिवेदन र विधान संशोधनका दस्तावेज प्रकाशन गरी वितरण गरिने प्रचार विभागका उपप्रमुख सूर्य थापाले जानकारी दिनुभयो महाधिवेशनमा स्वदेशका 22 जनसङ्गठनका केन्द्रीय कमिटीमा कार्यरत पार्टी सदस्यबाट कम्ती 2 महिलासहित 5 जनाका दलले निर्वाचित प्रतिनिधि गरी कुल 1,999 प्रतिनिधि रहनेछन् प्रधान न्यायाधीशको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूले बुधबार पनि कालो पट्टी बाँधेर विरोध प्रदर्शन गरेका छन् सर्वोच्च अदालत परिसरमा कानुन व्यवसायीहरूले ब्यानरसहित कालो पट्टी बाँधेर विरोध प्रदर्शन गरेका हुन् न्यायालयलाई भत्काउने काम प्रधान न्यायाधीशबाट भएकाले राजीनामा दिनुपर्ने उनीहरूले माग गरेका छन् अधिवक्ता टीकाराम भट्टराईले वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कार्यकालमा न्यायालयमा भ्रष्टाचार र व्यतिथि मात्र बढेको र खुलेआम मुद्दामा देखिएको चलखेललाई प्रोत्साहन गरेको आरोप लगाउनुभयो उहाँले सडकबाट राजीनामा माग्दैमा नदिने भन्दै प्रधान न्यायाधीशले राजनीतिज्ञको भाषा बोलेको बताउनुभयो चुनाव जितेर आउने राजनीतिज्ञले जस्तो भाषा नबोल्न पनि भट्टराईले प्रधान न्यायाधीशको ध्यान आकर्षण गराउनुभयो उहाँले न्यायमा अवरोध सृजना गर्नुभयो अब्स्ट्रक्सन अफ द जस्टिस भयो त्यो न्यायमा अवरोध सृजना गरेका 5 आधारहरू म तपाईँहरूलाई दिन चाहन्छु न्यायमा अवरोध सृजना गरेको कारण नम्बर 1 संवैधानिक अङ्गको नियुक्ति सम्बन्धी विवाद हेर्न 11 महिनासम्म उहाँले सुनवाई नतोकेको 2 रञ्जन कृष्ण कोइरालाको मुद्दामा आफू विवादित भएपछि सडकमा उठेको आन्दोलनलाई बाहिर हामी कान व्यवसायीले न्यायपालिकाभित्र ल्यायौँ र हामीले उहाँको उद्धार गऱ्यौँ नभए त्यति बेलै उहाँ सडकको आन्दोलनबाट फाँकिने अवस्था थियो त्यो एउटा भद्र सहमति पछाडि अनि त्यस पछाडि पुनरावलोकन भयो
त्यो पुनरावलोकनमा निस्सा पाइसकेपछि तीनचोटिसम्म स्वयं प्रधान न्यायाधीशले त्यो मुद्दा स्पेसी स्थगित गर्नुभयो। यो दोस्रो कारण हो अब्स्ट्रक्सन अफ द जस्टिसको। तेस्रो गणेश रेग्मीको मुद्दामा असम्बद्ध इजलासमा उहाँले पेश गर्न आदेश दिनुभयो, जुन अहिलेको सर्वोच्च अदालत नियमावली वा संवैधानिक इजलास सम्बन्धी नियमावलीमा जुन मुद्दाको निवेदन जुन इजलाससँग सम्बन्धित छ त्यो निवेदन त्यही इजलासमा पेश गरिनेछ भन्ने बाध्यात्मक कानुनी व्यवस्था छ। त्यसको विपरीत असम्बद्ध इजलासमा पेश गर्न लगाउनु भयो र असम्बद्ध इजलासले त्यो सुनवाई नै रोक्ने गरिकन आदेश गर्यो। यो न्यायमा अवरोधको चौथो कारण हो। पाँचौँ कारण हो विशेष अदालतमा पाँच महिनादेखि इजलास खाली छ, त्यहाँ उहाँले न्यायाधीशहरू नियुक्ति गर्न सक्नु भएन। करिब 80 उच्च अदालतका न्यायाधीशहरू नियुक्ति गर्न सक्नु भएन। सर्वोच्च अदालतमा एकजना न्यायाधीश खाली छ, त्यो पनि उहाँले नियुक्ति गर्न सक्नु भएन। समग्रमा न्यायमा उहाँले अवरोध सिर्जना गरेका यी पाँचवटा कारणहरू छन्। त्यसैले हामीले राजीनामा माग्यौँ। स्वार्थ बाजिएका मुद्दाहरू पनि आफ्नै इजलासबाट उहाँले निरन्तर सुनवाई गर्ने कुचेष्टा गर्नुभयो। कारण नम्बर 12, आफन्त नाता गोता र निकटका व्यक्तिहरूलाई खुलेआम मुद्दाको छलफल गरिरहेको। न्यायपालिकाको विकृति विसङ्गति भ्रष्टाचार विरुद्धको नेपाल बार एसोसिएसनको अभियान अन्तर्गत कानुन व्यवसायीहरूले आइतबारदेखि कालो पट्टीसहितको विरोध कार्यक्रम गर्ने घोषणा गरेका थिए। मेरो नाम नानी शोभा हो, म त जनगणना नगर्न गणक भएर आएकी। मैले त बुढा थोकीको घर यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको। यसरी नै तपाईँको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि COVID-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिऊ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले विभिन्न खोप केन्द्रमा पुगेर स्थलगत निरीक्षण गर्नुभएको छ। मन्त्रालयले यही कार्तिक 16 गतेदेखि बुधबार बल्खु, कोटेश्वर, गङ्गबु र कलङ्कीमा सञ्चालन गरेको कोरोना विरुद्धको खोप केन्द्रमध्ये मन्त्री खतिवडाले कोटेश्वर र बल्खुको निरीक्षण गर्नुभएको। श्रोक्रममा मन्त्री खतिवडाले महामारीलाई न्यूनीकरण गर्न खोप प्रभावकारी रहेको बताउनुभयो। मन्त्री खतिवडाले तिहारपछि पनि खोप केन्द्र सञ्चालन गरिने प्रतिबद्धता जनाउनु भएको छ। विभिन्न मुलुकबाट 1 करोड खोप आयात गर्न लागि जानकारी दिँदै उहाँले ती खोप बालबालिकाका लागि प्रयोग गरिने उल्लेख गर्नुभयो। दसैँको बेलामा हामी भर्खर सरकारमा आएर बसेका पर्दाखेरि भ्याउने स्थिति नै थिएन, तर अहिले यसलाई गरेको छौँ र यसलाई हामी यो स्थितिलाई हेरेर तिहारपछि पनि हामी यसलाई यसको चाप हेरेर निरन्तरता दिन्छौँ। यो फिल्डमै सेवा पाउँदाखेरि त्यो सम्बन्धित बोलाएको ठाउँ वडामा वा स्कुलमा जान अल्छी गर्नेहरू अनि विभिन्न कारणले छुटेकाहरू अनि यो यस्ता चाडबाडमा ओडदोर गर्दाखेरि स्वतः आउने हुनाले यसको बेनिफिट हिजो सुनेको थिएँ मैले 3,000 जतिले पाएँ भनेर। अब आज मलाई कोटेश्वरको भिड हेर्दा 10,000 नाग्रा जस्तो देखिन्छ, फेरि यहाँको हेर्दाखेरि तैपनि आज पनि 4,000-5,000 पाउला जस्तो देखिन्छ। अब गोङ्गुको स्थिति के छ मलाई थाहा भएन, त्यसले गर्दा जे भएको छ जनतालाई के भन्छ फिल्डमै गएर सेवा गर्ने सानो जनशक्तिले यत्रो ठुलो सुविधा प्राप्त गर्ने, सरकारको थप्पर खर्च पनि केही नहुने तर जनताले सुविधा पाउने, हामीले नेपालभरिका जनसङ्ख्यालाई यसै खोप दिनु छ उसै दिनु छ यो ढङ्गले दिँदाखेरि पनि हाम्रो 5-10% लोड यदि यसै गरी गरेन भने पनि मैले चाहिँ नि कम हुने देखाएको छु। यहाँलाई अहिलेसम्म हामीले कतिलाई लगायौँ, अब कतिलाई लगाउनु बाँकी थियो? अहिलेसम्म हामीले 2 करोड खोप लगाइसकेका छौँ। यो तपाईँले यहाँको भन्नुभएको कि समग्रमा 2 करोड भ्याक्सिन हामीले लगाइसकेका छौँ। लगभग 2.5 करोड जति हाम्रो पाइपलाइनमा छ,
र योभन्दा अगाडि हामीले सबै 18 वर्षभन्दा माथि कालो लगाएका थियौँ। अब अहिले हामीले 18 12 वर्षसम्म 12 देखि 18 वर्षको लागि 1 करोड भ्याक्सिन हामीले बुक गरिसकेका छौँ अमेरिकाबाट। त्यो एक लाख आएर सातै प्रदेशमा खास गरेर किडनी मुटु बाट पीडित यस्ता खालका मान्छे हुँदै सकभर अशक्त भन्छौँ हामी जसलाई, त्यो पार्टमा प्राथमिकता दिएर यो 1 लाख डोज लाग्न सुरु भइसकेको छ। र अब अरू हाम्रो आउने प्रक्रियामा भएको हुनाले हामीसँग राख्ने स्टोर गर्ने क्षमता अनुसार त्यो 1 करोड खोपमध्ये आउँछ र 18 वर्ष मुनि 12 वर्षसम्म कालीन हामी लगाउँछौँ। मन्त्रालयले चाडबाडका बेलामा घर फर्कने सर्वसाधारणको सहजताका लागि विभिन्न चोकमा कोरोना विरुद्धको खोप लगाउने व्यवस्था गरेको हो। कार्तिक कृष्ण त्रियोदशीका दिनमा मनाइने काग तिहार पर्व यमराजको दूतका रूपमा कागलाई मिठा मिठा चिजबिज खाना दिएर मनाइएको छ। त्यस्तै बुधबार नै इमान्दार पूर्वक घरको सुरक्षामा खटिने कुकुरको पूजा गरी मिठो खानेकुरा खान दिएर कुकुर तिहार मनाइएको छ। काग तिहार पर्वदेखि नै नेपालीको दोस्रो महान चाड यमा पञ्चक सुरु हुने भए पनि यस वर्ष तिथिको गडबडका कारण मङ्गलबारदेखि नै यमा पञ्चक सुरु भएको छ। कार्तिक शुक्ल तृतीया अर्थात् भाइटिका सम्म नेपालीले दोस्रो ठुलो पर्वका रूपमा तिहार मनाउने गर्छन्। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मानिने गरिन्छ। यस्तै कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी मिठो खाना दिए यमलोकको यात्रा गर्दा यमराजको पहरेदारका रूपमा मूल ढोकामा बस्ने श्याम र सबल नाम गरेका कुकुरले सहज रूपमा बाटो छाडिदिने धार्मिक विश्वास रहेको छ। घरमा कुकुर पाल्नाले मुटु र मधुमेह जस्ता रोग नलाग्ने आधुनिक वैज्ञानिक मान्यता छ। वैवस्वत मनुनन्तर कुलमा जन्मिएको कुकुर अहिले लोकप्रिय घरपालुवा जनावरका रूपमा समेत स्थापित भएको छ। चीनले अनुदानमा दिएको 16 लाख डोज COVID-19 विरुद्धको खोप नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। बुधबार मन्त्रालयमा आयोजित कार्यक्रमका बीच चिनिया राजदूत होऊ यान्छीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडालाई खोप हस्तान्तरण गर्नुभएको हो। खोप हस्तान्तरण कार्यक्रममा स्वास्थ्य मन्त्री खतिवडाले यस वर्षभित्रै सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने लक्ष्यका साथ सरकार अघि बढिरहेको बताउनुभयो। उहाँले हालसम्म नेपाललाई चीनबाट 34 लाख डोज खोप अनुदान सहायता अन्तर्गत प्राप्त भएको र जनमुक्ति सेना मार्फत अनुदानमा नै 3 लाख डोज थप अनुदान प्राप्त हुन लागेको जानकारी दिनुभयो। त्यस्तै उहाँले द्विपक्षीय खरिद प्रक्रिया मार्फत 1 करोड खोप नेपाल आएको बताउनुभयो। मन्त्री खतिवडाले आगामी दिनमा पनि चिनको निरन्तर सहयोग हुने विश्वास व्यक्त गर्नुभयो। नेपाल र मित्र राष्ट्र चिन बिचको द्विपक्षीय सम्बन्धमा आज एउटा इट्टा थप भएको छ। हामीले चिनबाट पाउँदै आएको सहायताको निरन्तरता अन्तर्गत अहिलेको परिस्थितिमा अत्यन्तै महत्त्वपूर्ण 16 लाख डोज खोप अनुदान स्वरूप प्राप्त गरेका छौँ। यस सहायताका लागि मेरो व्यक्तिगत तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट चीन सरकार महामहिमज्यू तथा समग्र राजदूतावास परिवारलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण लक्षित जनसङ्ख्यालाई यस वर्षभित्रै COVID-19 विरुद्धको खोप लगाइसक्ने लक्ष्य अनुरूप नेपालले कार्य गरिरहँदा चीन सरकारबाट प्राप्त सहयोग तथा सहजीकरण अत्यन्त सहयोग सिद्ध रहेको स्मरण गर्न चाहन्छु। प्राप्त 16 लाख डोज खोपलाई समेत गणना गर्दा चिनबाट हामीलाई 34 लाख डोज खोप अनुदान सहायता अन्तर्गत प्राप्त भइसकेको छ। मुक्ति सेना मार्फत अनुदानमै 3 लाख डोज खोप थप अनुदान प्राप्त हुँदैछ भन्ने द्विपक्षीय खरिद प्रक्रिया मार्फत 1 करोड डोज खोप नेपाल आइसकेको छ। कोभ्याक्स कस्ट सेयरिङ अन्तर्गत थप 59 लाख डोज खोप एसियाली विकास ब्याङ्कको लगानीमा खरिद गरिएकोमा सोमध्ये 10,20,000 डोज नेपाल आइसकेको र बाँकी डोज आउने प्रक्रियामा रहेको छ। त्यस्तै चिनिया राजदूत होऊ यान्छीले नेपालमा कोरोना नियन्त्रण र रोकथामका लागि सदैव सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
नेपाली सेनाले भक्तपुरको गट्ठाघर स्थित भैरव बहान गुल्मामा सैनिक डक तथा कला प्रदर्शनी गरेको छ। कुकुर तिहारको अवसरमा सेनाले बुधबार सैनिक डक कला प्रदर्शनी तथा कुकुर पूजा गरेको हो। गुल्मामा रहेको डक केनलमा हाल जर्मन सेफर्ड 23, लेब्राडोर 55, ककर स्पाइनल 7, गोल्डेन रिटिभर 2 र मालिनोइज 1 बच्चा कुकुर रहेका छन्। सेनाले अपराध अनुसन्धान र सुरक्षा कार्यमा अब्बल मानिएका कुकुरलाई 18 वर्षदेखि शान्ति मिसनमा सहभागी गराउँदै आएको छ। अब वातावरणलाई स्वच्छ र सफा राखौँ भन्ने सन्देशका साथ डगहरूले फोहोर मैलाहरू टिपी डस्टबिनमा राख्ने क्रम जारी रहेको छ। नेपाली शान्ति सैनिकले पहिलो पटक 2059 सालमा लाइबेरियामा 2 कुकुर समावेश गरेको थियो। एउटा कुकुरका लागि तालिम र खर्च सहित सबै बन्दोबस्तीका लागि प्रतिदिन ₹373 रुपियाँ खर्च हुने सेनाले जनाएको छ। यस वर्षको तिहार सुरु भएसँगै बजारमा फुलमालाको बिक्री वितरण पनि बढेको छ। यस वर्ष तिहारमा मात्र 20 करोड रुपियाँ हाराहारीमा माला खपत हुने अनुमान गरिएको छ। फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका अनुसार कोरोना महामारी कम हुँदै जाँदा गत वर्षको तुलनामा यस वर्ष फुलमालाको बिक्री वितरण बढी हुने देखिएको छ। गत वर्षको तिहारमा 10-12 करोड रुपियाँका माला बिक्री भएको एसोसिएसनको भनाइ छ। तिहारमा मखमली मालाको माग भने स्वदेशी उत्पादनले नै धान्न आङ्कलन भए पनि सयपत्री फुलको मालाको माग धान्न भने स्वदेशी उत्पादन पर्याप्त नरहेको एसोसिएसनले जनाएको छ। हाल देशका करिब 40 जिल्लामा व्यावसायिक स्तरमै फुल खेती भएको छ। गत आर्थिक वर्ष 2077-78 भारत लगायतका देशबाट करिब 38 लाख रुपियाँको फुल आयात भएको थियो। त्यस्तै बजारमा तिहारका प्रयोग हुने अन्य सामग्रीको पनि बिक्री वितरण बढेको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले राजनीतिक दलहरू जनता तर्साउँदै हिँड्ने गरेको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा नेपालको राजनीतिक सन्दर्भ घटनाक्रमहरूको सङ्गालो पुस्तक विमोचन गर्दै श्रेष्ठले राजनीतिक दलहरू जनता तर्साउँदै हिँड्ने गरेकाले प्रजातन्त्र नै कमजोर भएको आरोप लगाउनु भएको हो। श्रेष्ठले नेपालको प्रजातन्त्र कम्पनीको रूपमा विकसित भएको टिप्पणी पनि गर्नुभयो। न्यायपालिका लगायत जुनसुकै महत्त्वपूर्ण निर्णय पनि दलहरूले हस्तक्षेप गर्ने गरेको र त्यसमा स्वार्थ देखिएको उहाँले बताउनुभयो। राजनीतिक दलहरूको गलत प्रवृत्तिका कारण नै प्रजातन्त्रले सही दिशा बोध गर्न नसकेको उहाँको भनाइ छ। डेमोक्रेसी चाहिँ पब्लिक गुडको रूपमा, सार्वजनिक सेवाको रूपमा होइन कि कम्पनीको रूपमा विकसित हुनेको छ। यो कल्चरको रूपमा विकसित हुनुपर्ने, संस्कारको रूपमा विकसित हुनुपर्ने, यो त एउटा जिन्दगीको दैनिक व्यवहारको रूपमा विकसित हुनुपर्ने प्रजातन्त्र, दलहरूको माझमा बाँडफाँटमा परेको प्रजातन्त्र छ। मैले के भन्नु, हरेक जुनसुकै निर्णय, आज न्यायपालिकाकै कुरा गरौँ वा जुनसुकै कुरा गरौँ, जुनसुकै महत्त्वपूर्ण निर्णायक क्षण, एमसिसी भन्नु कि जेसुकै भन्नु, जुनसुकै निर्णायक क्षणमा पुग्दाखेरि दललाई सोध्यो भने दुईवटा कुराले उसलाई गाइड गरेको जस्तो लाग्छ। हुन त यो आरोप जस्तो लाग्ला, मैले माफ चाहन्छु यसको अन्यथा असर पर्न गएछ भने। म के भन्छु भने हरेक कुनै एउटा विचारणीय बिन्दु राष्ट्रलाई, प्रजातन्त्रको लागि, जनजीविकाको लागि सरोकार पर्ने विषय आएछ भने पनि दलले सोच्ने कुरा के भने मेरो भागमा के पर्छ, पहिलो प्रश्न त्यो हेर, मेरो भागमा के हुन्छ, यो आएर के हुन्छ, मलाई के हुन्छ, पहिलो प्रश्न। अनि कदाचित त्यो कार्यान्वयन भएन, त्यसलाई वास्ता गरिएन र त्यो चाहिँ त्यसै तिरोहित भएर गएछ भने मेरो बाउको के जान्छ। दुईवटा सिद्धान्त, मेरो भागमा के पर्छ, मेरो बाउको के जान्छ, दुईवटा सिद्धान्तलाई मुख्य क्राइटेरिया बनाएर निर्णय गर्ने संस्कार छ। प्रजातन्त्र कस्तो भयो भने अहिले दलहरूको प्रजातन्त्र भयो, प्रजातन्त्र जनताको प्रजातन्त्र हो, दलहरू त कडी हुन्, उनीहरू इन्ट्रेस्टलाई आर्टिकुलेट गर्ने माध्यम हुन्, आफै प्रजातन्त्र होइन दलहरू, दल हुनु आफै प्रजातन्त्रको द्योतक होइन। प्रजातन्त्रबाट जनताले के पाए, हक अधिकारको संरक्षण भयो कि भएन,
न्याय पाए कि पाएन, जीवन स्तर में सुधार भयो कि भएन, जीविका का मध्यम बढ़े कि बढ़ेन, यी कुछ हुन र ती निर्णय प्रक्रिया में जनता को सहभागितालाई आह्वान गर्नुपर्ने हो। अहिले कस्तो भयो भने दलहरू चाहिँ अलि बलिया बलिया दलहरू निस्केका छन् र जनता तर्साउँदै हिँडेका छन्। दलहरू नेताहरू जनता थर्काउने र जनतामाथि आधिपत्य मेरो छ भन्ने, जनता वस्तु होइनन्, स्वामित्व ग्रहण गर्ने दलका स्वामित्वभित्रका रैतीहरू होइनन्, दलहरू अन्तत फेरि सार्वभौम भनेको दल जनतै हुन्। तर सार्वभौम भनेको जनतालाई हामीले के गरेको भने जनता थर्काउने, जनता तर्साउने, जनता हप्काउने, जनता पन्छाउने र आफ्नो अहमियतलाई स्थापना गर्ने यो चेष्टा र यो संस्कारबाट वशीभूत भएर हाम्रो प्रदान। त्यस्तै उहाँले दलको स्वामित्व ग्रहण गर्ने जनता वस्तु नभएको बताउनुभयो। कुकुर तिहारको उपलक्ष्यमा पशुपतिनाथ परिसरमा रहेका कुकुरहरूको पूजा तथा कुकुरलाई रेबिज विरुद्धको खोप लगाइएको छ। बुधबार भेटनरी प्र्याक्टिसनर सङ्घ नेपाल, लायन्स क्लब अफ काठमाडौँ नेपाल, श्री शक्ति महिला समूह र जय बाबा पशुपति महिला विकास संस्थाको संयुक्त आयोजनामा पशुपतिमा कुकुरलाई भ्याक्सिन लगाइएको हो। समुदायमा घरमा पालिएका सबै जनावरलाई स्वास्थ्य राख्नुपर्छ भन्ने सन्देश दिन निशुल्क भ्याक्सिन लगाइएको भेटनरी प्र्याक्टिसनर सङ्घ नेपालका अध्यक्ष डाक्टर श्रीराम अधिकारीले जानकारी दिनुभयो। सामुदायिक कुकुरको संख्या नेपालमा धेरै रहेकाले यस्ता कुकुरलाई संक्रमण हुन नदिन खोप लगाउनु पर्ने उहाँको भनाइ छ। कुकुर तिहारको दिन पारेर हामीले यो पशुपति परिसरमा चाहिँ भ्याक्सिनको प्रोग्राम गरौँ भनेर हामीले पहिलेदेखि सोचिरहेको थियौँ। तर कुकुर तिहारको पर्व पारेर चाहिँ सुरु गरौँ न त, केही जनकल्याणको पशु कल्याणको कुरा पनि हुन्छ र जसले चाहिँ जनस्वास्थ्यमा प्रत्यक्ष असर पार्छ। अब भ्याक्सिन यदि हाम्रो मूलभूत उद्देश्य भनेको त भ्याक्सिन लगाउनु नै हो, तर यो कुकुर तिहारलाई पनि उजगार गरिदिन सकियो भने, किनभने अब घर घरमा कुकुर छ, मैले अघि नै भनिसकेँ संसारभरि कुकुर झन्डै 90 करोडभन्दा बढी कुकुरहरू छ, जसको झन्डै 1/3 चाहिँ हाम्रो यो के भन्छ इन्डिया, चाइना र नेपाल, यो हाम्रो यो साउथ एसियन कन्ट्रीहरूमा झन्डै 1/3 बढी कुकुरहरू हामीसँग छ। र हाम्रो कुकुरहरूको अवस्था चाहिँ कस्तो छ भने मोर देन 60% 60%भन्दा बढी कुकुरहरू चाहिँ स्ट्रे छ, कम्युनिटी डग छ। स्ट्रे भन्न अलिकति मलाई अप्ठ्यारो लाग्छ, कम्युनिटी भनेको सामुदायिक कुकुरको रूपमा छ, बाहिरको मान्छेहरूले बोलाउने खुवाउने 2-4 जनाको चाहिँ हक लाग्ने त्यस्तो खालको कुकुरहरू र बाटो सडकमा बस्ने, चाहे तपाईँ इन्डिया जानुहोस्, बङ्गलादेश जानुहोस्, इभन फिलिपिन्ससम्म पनि, बेङ्ककसम्म पनि हामीले देख्न पायौँ कि सडक कुकुरहरूको चाहिँ एकदम समस्या ठुलो छ। त्योलाई चाहिँ न्यूनीकरण गर्नलाई हामीले अन्य प्रोग्रामहरू पनि गरिरहेको छौँ। उहाँले अहिले संसारभर रहेको 90 करोड कुकुरमध्ये 1/3 भारत, चीन र नेपालमा रहेको जानकारी दिनुभयो। सुनको भाव एकै दिन 500 रुपियाँले घटेको छ। यस दिन छापावाला सुन प्रतितोला 91,500 रुपियाँ तोकिएको नेपाल सुनचादी व्यवसाय महासङ्घले जनाएको छ। त्यस्तै तेजापी सुनको मूल्य पनि वृद्धि भएर प्रतितोला 91,000 रुपियाँमा किनबेच हुँदैछ। यस दिन चाँदीको मूल्य पनि ओह्रालो लागेको छ। यस दिन चाँदी तोलामा 25 रुपियाँले घट्दा प्रतितोला 1,225 रुपियाँमा खरिद बिक्री भइरहेको छ। नेप्से सूचक सामान्य अङ्कले बढेको छ। यस दिन नेप्से सूचक 5.22 अङ्कले बढेर 2,848.84 बिन्दुमा पुगेको छ। सेन्सिटिभ सूचक भने 0.52 अङ्कले घटेको छ। यस दिन 6.5 अर्ब रुपियाँ भन्दा सेयर कारोबार भएको छ। यस दिन 229 कम्पनीको 99,95,522 कित्ता सेयर 6,55,30,59,152 रुपियाँमा खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 447 जनामा कोरोना संक्रमण पुष्टि। नेकपाले 10 औं राष्ट्रिय महाधिवेशनको तयारीलाई तीव्रता। कानुन व्यवसायीहरूले कालो पट्टी बाँधेर विरोध प्रदर्शन। हस्त, अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सी कोला, लर्निंग मेड सिंपल, जीवा, अलाइव टू योर स्टाइल, वेलनेस मॉल
a natural way to improve your health. Nati nati naru. ध्यान दिएर पढेर नमस्ते नमस्ते. मेरो नाम नानी शोभा हो. म चाहिँ जनगणना नगर्ने गणक भएर आएकी. मनी त बुढा थुकीको घर यही हो. यही हो नानी, यही हो. बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको. यसरी नै तपाईँको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ. उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ. जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि COVID-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिऊ. यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ. मेरो गणना मेरो सहभागिता. राष्ट्रिय जनगणना 2078 केन्द्रीय तथ्याङ्क विभाग.